यो दुईवै गइन्छ नि कस्तो टेन्सनै छैन हो अर्को मेन घर हेरिदिनु पऱ्यो नि त 50,000 लाग्ने त यार हाबिन्ने मनाउँदा त यार नेपालको हिस्ट्री नै फर्स्ट टाइम भइरहेछ क्या त्यही माथि एनएसको इन्जिन बनाउँदा 50,000 उसले त लिएर गयो लिएर आइदिने सर पछि कहाँ हो सर जाउ जाउ पछि लिएर हिँड्दिने हो नानु यस्तै आउनु भएन नि बाहिर लट्ठी दिएर नानु यस्तै आउनु भएन नि कहाँ हो फेरि यता भव सरसँग हिँडेपछि पिच हिँड्नै पाइन्न कसम भनेको क्या म भवसँग हिँडेको उहरू हेर होइन कहिले बाटो हराएको यो याद छ कहिले के भएको डेड एन्ड हो छैन बाटो रुगा रुगा ओए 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 रुगा मुला तिमी के गरेको सर उसले छेकिरहेको क्या मुला के हो यो के को रुगा रुगा दुल्ला दाइ हामीलाई सेक चाहियो यस्तो छ हाम्रो घरतिरको बाटो थोत्रो यदि लिएर हिँड्नु परिरहेछ हेर्नुहोस् यो भिडियो चाहिँ पुऱ्याउनै पर्छ जस्तो छ क्या दुल्ला दाइसँग अगाडि आएर तान्नै पर्छ हो तल खस्दिएर हामी चाहिँ गएछ लास्टमा डेड एन्डमा पुगेछौँ बाटै छैन अब त्यही पनि निकाल्नु लागिरह सङ्घर्ष गरेर ओए हामी चाहिँ यस्तोबाट निकाल्नु लागिरह बाटै रहेछ यस्तो छ बाटो त्यही चढेर यतिकै त झन् निस्किन्न निस्किन्छ के ढुक्क निस्किन्छ कि हामी 1 2 3 ल पहिला तेरो स्टार्ट नगरी कामै छैन कस्तो कुरा हेर्छ केटा अनि स्टार्ट नगरी त आउँदै आउनु थियो के बाइकको चाहिँ एसी कि तेसी भइरहेछ जस्तो लागिरहेछ अनि गियर हेर त है ओए भाइ गियर त मेरो त गयो अनि के भयो गियर हान न रुक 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 यसो मात्र के गयो एकमा यस्तो गाह्रो भइरहेछ नि भाइ कति गियरमा तारमा छ तारभन्दा आउने हुन्छ ल्याउन सकिन्न कममा ल्याउन त सकिन्न कममा त अब चलाउन सकिन्छ त्यहाँसम्म जान सकिन्छ यो चाहिँ हाम्रो सरको बेलटारीको खेत गाइस पन्जा छुरीहरू जम्नुहरू ल्याङ हुँदा कपालले ल्याङ हुन्छ यार
यस्तो गाह्रो छ कपाल पालिस गाइज त्यही भएर कपाल सपाल नपालौँ ठुलो यसो गाह्रो हुन्छ फेरि त्यस्तै धुलो हुन्छ फुल हो एक बोरा कहाँबाट अघि आएकोबाट जाने होइन कताबाट हाम्रो चाहिँ अब बेलटारीदेखिको ब्लगिङ सुरु भयो होइन कताबाट कुन बाटो भन्ने चाहिँ थाहा छैन गयो भने दुईवटै गइन्छ नि कस्तो टेन्सनै छैन होइन यो बिचमा यस्तो लिक जस्तोले ल्याङ हालिदिँदो रहेछ त्यहाँनिर कस्तो खाल्टो थियो भएको सर पछि पछि आयो होला के हो हान्देला जस्तो फिल हुन्छ के असम उसो हेरेर होला आइदिन्छ सर पुरा स्कुटीमा टेन्सन नगर न हुँदा त्यसै डराउने भाइ अलिकति सकरले साथ देखाएन नआयो भने त कता हो सिधा यता यता राइट पनि थियो नि त के हो बाटो त कहाँबाट थाहा हुन्छ त मलाई यार होइन कि कस्तो अहिले कहाँ जाने भन्ने क्या अघि आएको अघिबाट यही होइन पछाडिबाट भएको सरले नि भिडियो हाल्नु पर्छ कि यस्तो कमी आइरहेछ होला के गरेको मुला होइन ल त्यसरी निस्कने भने त निस्किन्न नि त फेरि भाइ भगवतलाई पिकअप नमिल्ला है फेरि त्यो पानी भऱ्यो तिमीले पानी त बाटो त पुरा छोडिदियो कि अब हाम्रो डुल्ला दाइले सिएक्स दिनु भयो भने चाहिँ यहीँबाट बेस्ट हामीलाई त दिनुपर्ने औराखाँचीमा हेर न औराखाँची यस्तो ठाउँ छ यार होइन हेलो होइन हरेक ठाउँमा त्यो सब ब्लगरहरू भइसक्यो नि त त्यसको अलिक धेरै नै औराखाँचीमा छैन त्यो औराखाँचीकै दियोस् क्या मलाई हामीलाई दिन पनि परेन क्या होइन त्यो के हो मलाई चाहिँ ठुलो दाइले सिएक्स दिनु भन्यो भने चाहिँ आफै भने सिएक्स दिन पर्छ क्या जस्तो लागिरहेको छ हो तान्दिरा दुईमा त एकमा यस्तो नराम्रो आवाज आइरहेको छ क्या मलाई त्यो सकेसम्म दुईमा पेलिरहेको छु कि अहिले आएको बाटो चाहिँ भवाल आइरहेको छौँ नि हामी होइन के हो हाइवे हो अब हामी त्यहाँ नुहाएको निस्किने हो कहाँ हो हिँडिदिने हो दोस्रो ओह्रालोमा न्युट्रल उकालो लगाएपछि तेल बचाउ अभियानमा लगाइरह्यो कता हो
कता गयो आवाज यता किन गएर यता यता गइदिउँ किन यताबाट किन यताबाट कहाँ हुन्छ यहाँबाट कहाँ हुन्छ यहाँबाट त उहाँ नौलो बानी हुन्छ कि उहाँ हुन्छ उता जाने हो नि त कस्तो यताको बाटो फेरि त्यस्तै हो जाने हो नयाँ बाटो थाहै छैन होइन यस्तो भन्ने म त उसको त होइन घरको बाटोको है रेस खेल्छ क्या तिम्रो त घरको बाटो हो नि त कस्तो आँप खोला यहाँ हो हामी यो बाटो आइदिउँ त यो बाटो आउनु पर्यो के होइन होइन ए माथिबाट हेरिदिउँ हो हो अर्को मेन घर हेरिदिनु पऱ्यो नि त होइन त्यो बाटो चाहिँ कहाँ हो सही देख्यो नि बाटो को बस्छ अहिले चाहिँ यहाँ चाहिँ को बस्छ अहिले फेरि त्यहाँ अघिको ठाउँ चाहिँ बेलदारी त्यहाँ चाहिँ कसको घर भन्नाले फेरि ए दुईजो नि घरै हो नि के हो सर अरू घरै घरले भरिदिने भन्ने प्लानमा हो क्या अब नि फेरि तिमीले नि बनाउनु पर्ला नि त 3-4वटा त 3-4वटा तिमीले नि होला नि त एउटा अर्का घरलाई सीमा बनाउनु पर्यो मेरो जालगाडामा हुन्छ एउटा घर रक गार्डनमा भगवान् चाहिँ हाम्रो के भगवान् हो नाम थाहा भएन हेर कति धुलो हो यार धुलो त अत्तिकै होइन अनि पिच पनि छ यहाँ आएका पिच अब होइन हामी त्यो दिन आए जस्तो लाग्थ्यो के भयो कता हो यताबाट यता झर्ने हो कहाँ जाने पिच त यहीँ छ नि त मिलिरहेन यतै होइन घस्छ कता फेरि जस्तो लाग्छ क्या कस्तो मात्रै के भयो त माथि हो र माथि चाहिँ कहाँ गइन्छ यहाँबाट त समुद्र गएदेखि 8 किलोमिटर भयो यहाँबाट 8 किलोमिटर भयो होइन आज चाहिँ हिँड्नु भइयो यार कहाँबाट लुच्छ फेरि सर फेरि अहिले छिरिदिन्छ अहिले अप्रो फेरि ठिक बुझ्यो त्यस्तो गर्दैछ यहाँबाट फेरि तल बजार गइन्छ होइन कस्तो सिधै होइन के सर हामी यता तल जाने हो नि त
यता तल हो क्या भाइ ऊ त्यस्तो लाग्यो बाहिर हान्नु पर्दैन माथि जाने हो क्या मैले होइन बजार चाहिँ यता तल भने होइन त यता माथि त त्यो माथिको त नुहाको डाँडा हो कति चाहियो भने केरा ल्याउनु न मलाई अलि सानो सानो केरा ल्याउ न हजुर केरा ल्याउँ कि म त नखाने होइन खाने केरा खाने तिमी मिठो भयो भने चाहिँ ओके तर उता नि लग्दैन न त उता गएर बस्ने हो तिमी के हो होइन त्यो दुध हेर कति भयो यसको आन्टी आन्टी कति हो यसको 6 वटाको पर्दैन अरे एउटा सुन्तला खाँदा कसरी पर्छ सुन्तला त मटन चिसो होला है 50 लगाइदिनु न ऊ भयो केरा राख्यो सुन्तला आज चिसो हुन्छ जस्तो लाग्छ हो ऊ त्यो ओले त्यस्तो छैन ओले एकछिनमा पेट दुख्यो भनेर बाटोमा मुला हिजो ल्याङ हेरेर तिम्रोमा त होइन कस्तो भनेको के जुसै बन्छ के खानेकुराहरूको है तिम्रो त्यस्तो होइन तिम्रो होइन गुलियो पिरो अमिलोदेखि के खान्छौ नि सब जुस भन्छ होइन त्यस्तो अति भयो चाहिँ राति पेटै दुख्छ क्या के भयो यहाँ फेरि 50,000 लाग्ने त यार ह्याप्पी इन्डियन मनाउँदा त यार नेपालको हिस्ट्रीमै फर्स्ट टाइम भइरहेछ क्या त्यही माथि एनएसको इन्जिन मनाउँदा 50,000 अब 1-2 महिनामा कोही 3-4 चोटि खोल्नु पऱ्यो भने तिम्रो इन्जिन ए अब यस्तो हुँदै तिम्रो सोरुममा खोलाएको अहिले गएर कोरोना पाइँदैन कस्तो भनेको बुझ्यौ नि यार कस्तो अब ग्यारेजमा हुन्छ नि आफ्नो गल्ती हो ग्यारेजमा गर्ने चाहिँ खासमा सस्तो यताउता खासमा त्यस्तो हो नि त मिलाएर यस्तो त्यही भनेको सोरुममा त झन् चान्सै छैन क्या त कम्पनीलाई गाली गरेर पनि काम छैन क्या अब त कम्पनीले बिगारिदिएको बाइक होइन नि त फेरि ग्यारेजले बिगारेको तिम्रो मुला गर कटाउ क्या मुला मलाई त्यस्तो लागिरहेको छ 2022मा त्यस्तै भइरहेछ होइन गर सर विश्वास लाग्दैन तर मैले हुन्छ क्या कस्तो भनेको गर सर के खुल्यो छ कि यो चाहिँ के नुहाकोट हो नगरपालिकाको नुहाकोट कहाँ के हो यो ठाउँ कुन यो ठाउँ क्या हामी भएको ठाउँ अहिले यो लम्ची सर यहाँ के भन्छ धुलो त बाइक त पोखरी डाँडा हो एक्सट्रिम हो नि त टाइट उसले त लिएर गयो लिएर आइदिने सर पछि म कुदिन्छु के कहाँ हो सर जाऊ पछि लिएर हिँड्दिने हो पछि लिएर हिँड्दिने केमा अड्क्यो ए उसमा के अरे किकमा अड्क्यो क्या चार्ज त चाहियो नि त फेरि
तर त्यहाँ त त्यो त लिएरै सरले नथाहा भएको लिएर आइदिन्छ हँ कता जाने हो यता फर्केर जाम होइन के कुरा गर्ने यो हँ होइन के मुडा कस्तो यार अघि त्यहाँ म त्यहाँ सिङ्गल हिँडेको थिएँ नि उसँग झर्दा क्या त्यतिखेर म लास्ट झुक्केर हिँडेको थिएँ क्या बुझ्यो नि अनि यो लास्ट दुखिरहेको छ क्या त उसले गर्दा सक्करले गर्दा क्या बाल हिँड्न के भाइ त्यसै टराइदिएर यार बाटो यस्तो चिल छ नि त फेरि बहुत मजा आयो यार तर मैले गएको त भगवान् जसलाई ठुलो होली भनेको क्या त्यसले पुरै बुझेको हो के गर्नुपर्ने हो रे हो मुत आयो क्या मुला तर यो धेरै माथि छ क्या हाइटमा होइन लास्ट चिसो रहेछ क्या हिजो घुम्टीमा नि यस्तै यस्तै भइरहेको थियो कता हो यहाँबाट हँ यहाँबाट रहेछ त के हो यति हँ गर्नु त गाडी आउला नि होइन भूमिका स्थान नगरपालिका होइन गाउँपालिका हो कि के भूमिका स्थान हो जाडो भयो नि मुटु खानु जाडो भयो नि तिमीलाई मुटु खानु जाडो कि यहाँ ए कति होइन पछाडि बस्दा लाउने कि पछाडि बस्दा फुल चाहिँ अलि पछाडि बस्दा फुल चाहिँ अलि ओडै हुन्छ होइन नानु यस्तै आउनु भएन नि बाहिर अझ लट्ठी दिएर कहाँ हो फेरि यता भगव सरसँग हिँडेपछि पिच हिँड्नै पाइन्न कसम भनेको क्या म भगवसँग हिँडेको उहरू हेर होइन कहिले बाटो हराएको यो याद छ कहिले के भएको डेड एन्ड हो ए बाटो छ कि नै भन्दै झरेर अझै बिन्दास ओए के हो सर बाटो कहाँ ल्याइदिने कहाँ ल्याइदिने सरले नि हाँसो लाग्छ यार सरसँग गर्छ त हो ल झर भाइ झर झर त्यो धेरै कला नदेखाम होइन ल अगाडि त ऊ के हो होइन छ गइदिउँ न छैन बाटो रुगा रुगा ओए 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 रुगा मुला ए तिमी के गरेको सर उसले छेकिरहेको क्या मुला के हो यो के को रुगा रुगा उता उताबाट नि त्यस्तो झरेर तान न झरेर तान मुला आउ त तल छ कि नै भन्ने कुरा हो कि यस्तै यस्तै हुँदै हो कि
अन्त गइन्छ जाम न चल्नु न बनाएर ओए ल गाह्रो हो ओए मेरो बाइक ल्याउनु पर्यो नि केटा थैट बाटो पनि के ल दुल्ला दाइ हामीलाई CX चाहियो यस्तो छ हाम्रो घरतिरको बाटो थोत्रो यदि लिएर हिँड्नु परिरहेछ हेर्नुहोस् यो भिडियो चाहिँ पुऱ्याउनै पर्छ जस्तो छ के दुल्ला दाइसँग अगाडि आएर तान्नै पर्छ ओए तल खस्दिएर अब खस त्यहाँ हेर न माटै अलिकति झरेर खस्यो क्या ल आना आना ल तान न पक्र पक्र यहाँ हाल्नु यहाँ हाल्नु अनि ओहो सही हो नि तर समाज उतालो त ओए यहाँ त जान्छ होला नि कहाँ ए जान्छ कि मजाले कति घट्छ हाल्दिउ न घट्छ उता यता उता हाल यता उता हाल कि तलबाट माथिबाट हाल्यो नि हाल ठाउँमा देखिन कि उसमा छ कि मुला के अरे ए डुल्ला दाइ CX चाहियो हामीलाई डुल्ला दाइ अगडा रोइ डुल्ला दाइले फोनै गरेर भन्नु पऱ्यो कि यो त अति भयो यार यस्तै हो कि बाटो तलैसम्म के हो सर तिमी नि फर्स्ट टाइम आएको बाटो भयो भयो यहाँबाट भनेपछि तल गएको छैन हाम्रो चाहिँ बाइक लिनु साथ दिइरहेको छैन यस्तो छ त्यति पनि 12-13 वर्ष अगाडिको बाइक लिएर हिँड्नु परिरहेछ अनि कहाँबाट हुन्छ अब गइयो अब सर मलाई त होइन डुल्ला दाइ दिएन भने त लास्ट चित्त दुख्नेवाला छ के यस्तो बाइक लिएर हिँड्नु परिरहेछ यार कसम भनेको क्या यार डुल्ला दाइ इफ यु आर वाचिङ दिस I need the CX I need the CX badly so badly huh? Only you and I watching. We watching. We are watching. हामी चाहिँ गए थियो लास्टमा डेड एन्डमा पुगेछौँ बाटै छैन अब त्यही पनि निकाल्नु लागिरहेको सङ्घर्ष गरेर ओए रुको यार ल के गरेको यो केटा यार के गरेको यो यस्तोमा निकाल्दिनी पकड़ा है केटा हैंडल रुको रुको हाँ पकड़ना सब ब्रेक छोड़ दिए छोड़ ब्रेक छोड़ मैं बिस्तारै चल्ने साथी भाइ नछोड्ला फेरि ल के पछाडि के छ ब्याग अलि ब्याग गर्नु न हो खाल्टो साल्टो त छैन नि भनेको तल जाने कुन्टल जाने यता जान्छ यहाँ राख त भयो ल समाज यो मुडा फाल्दिनु छोड छोड सर गर्दैन होला हामी चाहिँ यस्तोबाट निकाल्न लागिरह
बाटै रहेछ यस्तो छ बाटो त्यही ओडा भयो नि त बाइक चाहिँ लास्ट गएको छ बाइक त उ त्यहाँ माथिबाट निस्किन्छ होला यार भाइ त्यहाँबाट यार सर उ त्यहाँबाट निस्किन्छ के हेर त हेर न गएर यस्तो मेरो बाइक कसरी तार्ने हो यार यहाँ रुक रुक सर हेर पहिला होइन नि त यहीँबाट मेरो निकाल ठिक यहाँबाट पनि पेलेर चाहिँ निकालिन्छ मैले के हो भनिदिइसकेँ साइलेन्सर हो गएको यस्तो छ उ त्यहाँ माथिबाट यहाँ त गइन्न उयो रुङ्गो चाहिन्छ कहाँ राख्ने हो यहाँ बिचमा त्यो नै माथिको रुङ्गो निकाल माथिको रुङ्गो निकाल हे जुत्ता त पुरै भिन्ने भयो यताबाट भन्दा नि यस्तो अलि यताबाट हाल्नु के यस्तो के उ त्यहाँबाट थड्के बल्ल जान्छ क्या होइन यसलाई उता जानु होइन त्यो नै के सर यसलाई यता जानु के यसलाई उ त्यहाँ जानु म के हो अब निकाल्नु त यस्तो यहाँ समात न फेरि बाबा धेरै नजान सर अब यस्तो कटेपार हो र अब जुत्ता उ भयो क्या मलाई रुक ल ल पुरै रेस देऊ सर रुक निस्क्यो र तपाईँ बाइक चलाएर आउने म त तपाईँले खोल्नु के खोला सबैले खोला हो यसै भित्रतिर जानुपर्छ क्या भन्ने हो के गर्नु त घर गएर धोइदिउँला नि सहरमा भिजाइदिइहालौँ नि खाली खुट्टा त झन् चलाउनु सकिन्न के बाटै टाइट नभएर यस्तो बिचमा आएर फर्किनु नि मिलेन यार खस्से हाल्ने हो र कहाँ हाल्ने हो खस्से यस्तो काण्ड हो भाइ समाज यता उसले ठिस्किनाले थिएको क्या मुला
चाल्दाखेरि त छोपिँदै दिएर मेरो है उता पुरै काटेर चाल्नु ल के गर्ने झर्नी बन्द गरेर धर रुक रुक म उतातिर जान्छु क्या रुक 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 ओए यो तल त उ छ यार यस्तो जान्छु ल ल भइहाल्छ क्या बाइक त बाइक त मजाले गियरमा हालेर चढेर होइन के चढ्दैन जान्दा निस्किन चढेर झन् चढेर यत्तिकै त झन् निस्किन्न होला निस्किन्छ के ढुक्क निस्किन्छ कि हामी झरेर उता बटार्नु हेर्नु छोडेर बटार्नु पछाडि हामीले मात्रै पेलिदिनु के रुक रुक अलिकति पछाडि आएर पेल्ने ए पानी छेप्यो के गर्नु अब यस्तो हालत छ यस्तोमा निकाल्न परिरहेछ है के गर्नु ल ल खाइदिउँ माथि निस्केर छोडिदिनु ब्रेक खिचिहाल्नु फुटमा त थिए त खासै अड्डिन्न यार ल पेला पेला तेरो स्टार्ट नगरी कामै छैन कस्तो कुरा हेर्छ यार केटा अनि स्टार्ट नगरी त आउँदै आउनु थियो के बुझे भाइ थैट बाटै बन्द गरेर यस्तो एउटा बाइक निकाल्नु भइरहेछ क्यामेरा बाङ्गिरहेछ के भइरहेछ मैले माथि भनिरहेको थिएँ कि खाल्नु होला होइन वारि एउटा पाइप लानु पर्यो नि तर सही हो नि हिँड्नु पऱ्यो नि यस्तो बाइकको चाहिँ एसी कि तेसी भइरहेछ जस्तो लागिरहेछ अनि गियर हेर त है ओए भाइ गियर त मेरो त गयो अनि के भयो गियर यो बरु तलबाट एक हान्नुपर्छ क्या यस्तो माथि हुन्छ नि त ढुङ्गा लगाएर हान्ने कहाँ हुन्छ अरे तिमी हो आऊ त भाइ एक्सपिरियन्स्ड यता तार हुन्न र यताको तार खै अब कता कता ठोक्काउँदै लिएर हो यस्तो छ अनि अझको राइड चाहिँ जस इन्सेनै भयो यार भाइ गियर तल झर्यो कसरी माथि आउँछ त्यस्तो चल्यो नि स्कुटी आउँछ अनि दाजु के गर्नु पर्यो त मैले स्कुटी डबल स्टाइल लाग्यो क्या यस्तो थकाइरहेको रहेछ यार थाकेर
रगेस लाउनु चाहिँ हँ चप्पो रगेस लाउनु चाहिँ रगेसल लाउनै नि थाकिरहेछ कि तान यस्तो उकालोमा राखिदिने केटाहरू ओए इच्छा गर्नु हँ इच्छा बाइक इच्छा गर्नु ल छोड्दिनु आउँदै गरेर के रे आउँदै यहाँ हामीले अस्ति घचक कसरी यस्तो हानेर ल्याइदिएको थियो माथि होइन चालो छ नि चालो कालो छ अगाडि आइडिया छैन कि कसरी हुन्छ अब के भएको हुन्छ हाम्रो बसको छैन क्लस समातेर हान क्या तामा फरकको तान्ने यस्तोमा चलाउँदै हो ठोकिन त ठोकिन्न भनेको क्या मेरो त यस्तो छ कि दुई त हान्नै मिल्दैन कस्तो कुरा अरे कोही जुत्ता पनि त्यस्तै छ कतिमा छ यो अन्त खै गियर आउँछ यस्तै त कसरी हान्ने यार जान्न कि यसो गरौँ त खै यसो ऐलो त्यसो चलाएर हेरौँ न होइन गियरै त्यस्तो छ कतिमा छ नि थाहा छैन क्या त्यसरी त दुई त आउँदै आउनु कतिमा छ खै पिकअपै छैन भने चाहिँ धेरै माथि छ क्या कि उल्टो भाषा यो के हो यो यी के हानौँ के बढाउने हो नाइ त कस्तो अरू के हो जोडेर हान त क्लस समात्छु अनि स्ट्यान्ड जस्तो छ कि त्यसो गरेर आउँछ कि किन भन्दा रामदाले फडक्क पारेको थियो नि खडक्क हुन्छ क्या त्यहाँनिर तर हाम्रो पावर पुगेन क्या सर बुझ्यौ नि कहाँ रामदाईको पावर त हाम्रो त मिल्दै मिल्दैन क्या हान न रुक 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 यसो मात्रम क्या जोडोले हान क्या सर खडाङ गरिने सर त त्यो पनि छैन रहेछ राति ठाउँ हान न सर त्यो त यस्तो रहेछ ओइ मलाई हानुलाई यसले हानु त मुस्किल आएर ल्याएर के छ दाइले गराइदिइहाल्छ अब कति टाइम छ हामी बजार आउन हो
गयो एकमा यस्तो गाह्रो भइरहेछ नि अनि यस्तो बाटो अनि कटाउनु पर्छ खोइ ग्लोभ्स झरेको त्यहीँ हो हेर यस्तो बाटै अब छैन बिचमा होइन त यस्तो बाटो यहाँबाट कटाउन डरै लाग्यो यहाँबाट कटाएको 10 years ओके आज चाहिँ गियरको काण्ड हो अब त कडा राइड भयो क्या सर तर अनएक्सपेक्टेड सोच त एक बजार झर्ने अन्त खासमा झर्ने हो रमाइलो भयो नि सर हिँड्नुको नि के मजा क्या होइन कहाँ ए त्यहाँ नि ग्यारेज छ होइन सही हाम्रो अभिषेक भाइ चाहिँ गोरा हो रोक्यो भने फेरि भनेर होइन सही बाटोमा सही हो क्या खोलामा पानी हुन्न यार होइन आजकल हेर न भित्र खोला के भयो त्यहाँ रोक्यो क्या भाइ कति गियरमा 4मा छ चारभन्दा आउने हुन्छ लिन सकिन्न कममा ल्याउन त सकिन्न कममा त अब चलाउन सकिन्छ त्यहाँसम्म जान सकिन्छ 4 हो गियर पनि 4मा गएर अड्किरहेको पुरै त्यही ऊ छ क्या फेरि हुन्छ नि लो पिकअप जस्तो होइन सम्ममा आयो नि हुतुत गरेर के धेरै हाई गियरमा भएर बटर नि परिरहेन उसलाई यहाँ त पुरै बाउन्सी पनि टु मच बाउन्सी रहेछ नि हो तिम्रो गीत पनि बजिरहेको थियो अघि हो